हेलो गाइस, वेलकम ब्याक टु माई न्यू ब्लग। आई होप तपाईँहरू सन्चारमै हुनुहुन्छ। आजको भिडियो के इन्ट्रेस्टिङ हुनेवाला छ, बाइक सम्बन्धी हो। टुडे बाइक एक्सचेन्ज भएर आएको छ, हामी फुल बडी चेन्ज गर्दैछौँ। यो भिडियो हेरेर चाहिँ तपाईँहरूलाई केही कुराको नलेज पनि हुनसक्छ, त्यसैले भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। हामीसँग एफजेड V2 पनि एक्सचेन्ज भएर आएको छ, यो भिडियो पनि पछि राखेको छु। फिलहालको लागि चाहिँ टुडे बाइकको सामान आएर फिट गर्दैछौँ। अब भिडियो सुरु गरौँ, कस्तो हुनेछ। यो चाहिँ अगाडिको टिसी सबै बाँधेर आएको थियो, टी फेर्दा चाहिँ हामी पन्वेरिङ पनि चेन्ज गर्छौँ। फर्स्टमा चाहिँ मेन पन्वेरिङ चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यसपछि टी हालिन्छ। हेर्नसम्म चाहिँ कति छ, साथीले चाहिँ बिल बनाउँदै हुनुहुन्छ। अन्त हेरिदिनु देख्छ नि ल, यो भाइजेरल गर्नु फ्रेम हो, यो चाहिँ चेसिसमै आउँछ, चेन्ज गर्न मिल्दैन। त्यसैले हामी हानेर हल्का सिधा गर्छौँ। सुरुमा फिट गर्दा चाहिँ हामी कोर्नर वायरिङ हालिन्छ, त्यसपछि टी राखिन्छ, टी सकर अनि भाइजेरहरू हेडलाइटहरू फिट गरिन्छ। ठुलो चाहिँ तल हुन्छ, यो ठुलो चाहिँ तल हुन्छ गाइस, तलको चाहिँ ठुलो हुन्छ, गाह्रो हुन्छ। सकर टी चाहिँ हामी सेट मगाएको छौँ नयाँ। ह्यान्डलको बेयरिङ फेर्दा चाहिँ ब्रिज चाहिँ एकदम राम्रो क्वालिटीको हालेमा चाहिँ धेरै समयसम्म चल्छ राम्रो। यसमा चाहिँ 20 बडी लाग्छ, ब्रिज चाहिँ मजाले राख्नुपर्छ। एकदम त्यसपछि यो क्याप माथि हो, यो भए चाहिँ तल तल कति पनि राख्नुपर्ने डिग्रिज यतापट्टि। यो चाहिँ हातले जसले काटिन्छ त्यति मात्रै गर्नुपर्छ, धेरै गऱ्यो भने जहाँ हुन्छ गाइस। अब कोन वायरिङको काम सक्यो, अब चाहिँ हेडलाइट भाइजरको फ्रेम हालिन्छ। यसो त्यसपछि फ्रेम यो चाहिँ यसको हेडलाइटको बाहिरको कभर हो गाइजहरू। यो चाहिँ इन्सुरेन्सले हेर्ने भएको कारणले गर्दा नयाँ सामान हाल्दा पनि फोटो खिचेर हाल्नुपर्ने हुन्छ गाइस, त्यही भएर हाम्रो जयवीर ब्लगरले फोटो खिच्दै हाल्नु भएको छ। हात्तीको कारण पनि एउटा यो चाहिँ हेर्ने कोलाको दुइटा लाग्छ यसमा। यो चाहिँ माथिपट्टि हुन्छ, पार्नुपर्छ लग्छ। यसमा चाहिँ ब्लक चाहिँ दुइटा लाग्छ, हेर्ने टिम माथि हेर भइसक्यो, तलको टिम साइज चाहिँ एउटै हो, जुन तलमाथि जुन राख्ने हुन्छ। यो चाहिँ नयाँ भाइजर हो, यसमा चाहिँ यहाँ जालीहरू लाग्छ, जाली अनि यता साइड लाइट लाग्छ। भाइजरको साइडमा चाहिँ दुइटा जाली लाग्छ, यस्तै जाली चाहिँ भित्रपट्टिबाट यस्तो फिट गरिन्छ, यस्तो फिट गरिन्छ, चारवटा नट लाग्छ गाइस। जाली चाहिँ फिट गरेर सक्यो धीरे धीरेकै, अब चाहिँ यहाँ साइड लाइट लाग्छ, साइडलाई चाहिँ बाहिरबाट राख्नुपर्छ यस्तै यहाँबाट। चौध नम्बर इन्ची तलपट्टि नै एउटा जाली लाग्छ, यो जाली राखिन्छ तलपट्टि, चारवटा नल लाग्छ, एउटा नल लाग्छ, एउटा दुइटा लुकिङ ग्लास राखिन्छ, दुइटा नट लाग्छ तलबाट, हेर्दा होल्ड लाग्छ, यो पनि राखिन्छ, होल्ड चाहिँ राख्यो, अलिकति बाइकमा बल्ब राखिन्छ,
पार्किङ ब्लक राख्यो एउटै लाग्छ अर्को चाहिँ यतापट्टि लाग्छ अब चाहिँ लिमिटेड फ्रेम कभर दिवाले उयो यो चाहिँ पुरानो मिटर हो पुरै पुरै छ यो त नयाँ मिटर हो नयाँ मिटरमा चाहिँ कम्पनीले एउटा नट पनि केही पनि हालिदिन्छ बजाज कम्पनी एकदम कन्जुस जस्तो गर्छ नटहरू पुरै पुरानो राख्नु पर्ने रहेछ हामीले नयाँ आउँदा पुरै नटहरू केही काम फिट नगरिदिन्छ सबै हामीले गर्नुपर्ने कल है गाडी ग्यारेजको मिस्त्री सञ्जय हेलो हेलो यो चाहिँ मेरो फ्रेम हो छैन क्या मेरो यहाँ कस्तो के भलकमा तिमीले सय रुपियाँ नगर भोलि रुपियाँ लाग्छ त्यसपछि चार नट लाग्छ है चार नट लाग्छ अनि यो फ्रेम हुन्छ फ्रेम लाग्छ लाग्छ होइन एउटा फिटिङ गरेको देखाउनु पर्छ क्या इन्सुरेन्स मलाई पनि निकाल गरिन्छ गाइज मिटर कभर पनि फिट भइसकेको छ लगभग लगभग गाइज जति गरे नि त नयाँ जुन चेसिसमा आएको छ त हुँदो रहेछ है यता त बिग्रिहाल्छ यता पनि चाडो नलाग्छ बुढो जस्तै यहाँबाट अनि यता पनि नलाग्छ यहाँको नट हालिन्छ कति प्लस कति चलाउँछ यो त टोल्किने हो कितापट्टि होइन चाहिँ सगर राखिन्छ टाढा पछि राख्छ मेरो यहाँ सामान देखि गाइज उहाँ चाहिँ यो बाइक होला है यता हेर्नु त प्रो अनि यहाँ कस्तो भयो के फिटिङ भयो भनेर नानु आज उहाँ चाहिँ बाइक नम्बर उन्टाइट गरेर सकल माथि उकेछ भन्दा केही गाइज यो चाहिँ एकचोटि बालिकाको बस्नुपर्छ भन्दै आमा सुन्नुभयो र तपाईँहरूले अब चाहिँ वायरिङको ज्याकहरू जोडिन्छ ज्याकहरू जोड्न तपाईँहरू सक्नुहुन्छ किनकि त्यो साइज तपाईँलाई मिल्दैन एउटै एउटै कलर छ भने त्यो जोड्दै मात्रै हुन्छ रातोमा रातो कालोमा कालो निलोमा निलो हुन्छ निलोमा निलो सेतोमा सेतो हुन्छ अनि हरियोमा हरियो हेर्नुहोस् गाइजहरू काम यति पेन्डिङ रहेको छ अझै पनि हेर्नुहोस् दुइटा 220 छ तिनवटा 220 यो एनएक्स साइन्सको चाहिँ ट्याङ्कीबाट तेल लिक गरौँ भनेर आउनु भएको छ अनि यो चाहिँ सर्भिसिङको लागि आएको 150 चाहिँ यसमा चाहिँ यो बाइक बन्दै गरेको बाइकमा यो चाहिँ उहाँलाई यो बाइक लिएर आउनु भएको रहेछ गाइज यो चाहिँ हाम्रो सोरुम हो उहाँ चाहिँ हाम्रो आउने सोरुमभित्र तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा चाहिँ एउटा चाहिँ यो कलरमा बाइक छ है अनि यस्तै यहाँ कम्प्युटरहरू छ है यही चाहिँ हाम्रो पार्ट्सहरू चाहिँ यस्तै राखिन्छ हामीले यसै गरी हेर्नुहोस् यसमा पनि यिनी दुइटा बाइक पनि यी दुइटाहरू एक्सिडेन्ट भयो दुइटा जुतेर दुइटा ठोकिएर हिजो पनि यहाँ खेल्नुभएर आएको यसको पनि पुरै सामान फेर्नु पनि भएको छ हेर्नुहोस् अगाडिको समय सबै यो पनि हेर्नुहोस् यसको पनि अगाडिको सकहरू सबै बाँकिएको छ गाई चाहिँ पछाडिको टेल पनि फेरिन्छ यो हेडलाइट चाहिँ यो ब्याकलाइट चाहिँ यस्तै हालेको ट्याप्पा बस्नुपर्छ बाइक चाहिँ चाडो नलाग्छ तेल चाहिँ फिट भइसक्यो अब यहाँको ब्राकेट हालिन्छ दुइटा यो स्टिकर चाहिँ कम्पनीले तास लगाउँछ कोही केमा चाहिँ साथ आउँछ स्टिकर चाहिँ पछि ट्रान्सफर पनि हुन्छ यो कस्तो ट्रान्सफर पनि म देखाउँछु उनीहरूलाई आधा उठायो
गाइस पछाडिको टेल भाइजर हेड लाइटहरू सबै सबै फिट गरेर सकियो. बाँकी चाहिँ मोटर गार्डको लागि चाहिँ मोटर गार्ड त आयो तर त्यसको भित्रको फ्रेम आएन. त्यो चाहिँ पछि चेन्ज गरिन्छ अनि व्हील पनि चेन्ज गरिन्छ, डिस्प्ले पनि चेन्ज गरिन्छ. अरू चाहिँ बाँकी त यहाँको जारीहरू राखिन्छ, दुइटा ट्याङ्की पनि यो चेन्ज गरिन्छ. फिलहालको लागि चाहिँ पुरानो राखेको छ. बाँकी भिडियो चाहिँ अहिले इन गर्छु, फेरि अर्को नयाँ नयाँ भिडियोमा भेट्नुपर्छ. अहिले चाहिँ फिलहाललाई चाहिँ यति बाई. Yeah.